को चर्चा सुन्दछौं र तपाई हामी सबै नयाँ बन्ने प्रयत्न गरिरहेका छौं। त्यसैले म पनि एउटा ६० वर्ष नआएको मान्छे नयाँ बन्ने खोजीमा तपाईहरुको बीचमा आएको छु। किनभने नेपालमा मात्र होइन, विश्वमा नै जसले इतिहासमा महान कामहरु गरे, नयाँ कुछको खोजी गरे, नयाँ विचार दिए, नयाँ आविष्कार गरे, ती मानिसहरुले आफ्नो 25 या 30 वर्ष भित्रको उमेर भित्र नै ती महान कामहरु गरे। हामीले नाम सुन्छौं सिकन्दरको, अलेक्जान्डर द ग्रेट भनिन्छ। उनको जस्तो ठुलो साम्राज्य विश्वमा आजसम्म कसैको पनि बनेको छैन। तिनले त्यो विश्व विजेताको रूपमा मेसेडोनियाबाट प्रवेश गर्दा जम्मा 18 वर्षका थिए तिनी। हाम्रो नेपालको जुन एउटा एकीकृत राज्य अहिले बनेको छ, जसको श्रेय पृथ्वीनारायण शाहलाई दिइन्छ। पृथ्वीनारायण शाह त्यो अभियानमा हिँड्दा जम्मा 21 वर्षका थिए। आजसम्मका संसारका सबभन्दा ठुला वैज्ञानिक हामीले आइनस्टानलाई मान्छौं। आइनस्टानले सापेक्षताको सिद्धान्त आविष्कार गर्दा 25 वर्षका थिए। सामाजिक विज्ञानका पहिलो सहस्राब्दीका सबभन्दा ठुला व्यक्तित्व भनेर चिनिएका कार्ल मार्क्स, उनले ऐतिहासिक भौतिकवादको सिद्धान्त आविष्कार गर्दा 25 वर्षका थिए। कम्युनिस्ट घोषणा पत्र लेख्दा 29 वर्षका थिए। थुप्रै उदाहरणहरू छन्। यसको अर्थ के हो भने छोड्नु छोड्नु भयो भाइ, यो छोड्नु त छोड्नु देख्नु के फरक हुन्छ, देखाउनुस् देखाउनुस् ए भाइ।